काठमाडौँको गोठाठारबाट एकजना 9 वर्षकी नानी हराइरहेकी छिन्। प्लिज नानी तिमी जहाँ छौ आऊ। कसले लग्नु भएको छ, कसले राख्नु भएको छ, प्लिज जसले लानु भएको भए पनि मेरो बहिनीलाई घर ल्याइदिनु। कसैले लगाइ फकाइ गर्यो होला होइन, उसलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर लगेर न बेच्दिसक्यो कि न कता के गरिसक्यो कि। यदि तिमी जहाँ छौ, यदि साँच्चीकै सकुशल छौ भने तिमी यो भिडियो हेरिरहेछौ भने प्लिज घर आऊ। जसले देख्नुभएको भए पनि ल्याइदिनुहोस्। कोटेश्वर कालो स्वेटर लगाएको छ, तल रातो बुट्टी बुट्टी कलरको सुरा लगाएको। यत्रो दिनसम्म कहाँ गएर के खायो होला होइन, कसले लग्यो के गर्यो। एकदम घर फ्यामिलीमा घर गाउँबाट फोन आउँछ कि भेट्यो भने यताउता टर्चर दिने काम मात्रै हुन्छ होइन। चारोभन्दा चारो घर फर्केर आऊ। हामीलाई धेरै नै पीडा भइरहेको छ होइन। चारभन्दा अब घर आऊ, जहाँ भए पनि जस्तो भए पनि होइन। अब फर्किआऊ राम्रोसँग भए पनि। नानी तिमी जोसँग छौ, जहाँ छौ, जसरी भए पनि तिमी घर आऊ। कसैको सहायताले मेरो दिदी यहाँ बस्नुहुन्छ भनेर कोटेश्वरसम्म भए पनि आयो भने त्यहाँनिर पुलिस बिटमा आऊ। मेरो नाम लिऊ हिरादेवी श्रेष्ठ, मेरो दिदीको नाम हिरादेवी हो भन। आन्टीको घरतिर सबै ठाउँ पहिला बसेको ठाउँतिर सबै खोजिसक्यो, कारागारी एरिया यता पशुपतितिर पनि सबै ठाउँ खोजिसक्यो, कहीँ पनि छैन। हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द यति बेला हाम्रो टिम काठमाडौँ जिल्लामा छ। काठमाडौँको गोठाठारबाट एकजना 9 वर्षकी नानी हराइरहेकी छिन्। यही 17 गते आफ्नै कोठाबाट उक्त नानी हराइसकेपछि आज तपाईँले यहाँनिरको देखिरहनु भएको छ, ऊ बहिनी त्यो बहिनीसँग सँगै कोठामा बस्दै आउनुभएको थियो। उहाँहरूको घर रामेछाप र रामेछापबाट यहाँ पढ्नका लागि काठमाडौँमा कोठा भाडामा बस्दै आउनुभएको थियो र गाउँबाट केही सामान आएको थियो र सो सामान लिनका लागि उहाँ कोठाबाट चोक जानुभएको थियो र उहाँ चोक जाने बेलामा उक्त नानी कोठामै थिइन्। तर उहाँ चोकबाट कोठामा फर्किने बेलामा नानी कोठामा थिएनन् र उहाँले त्यो दिन खोज्नुभयो, नानी कहीँ कतै गएकी होलिन्, आउँछिन् होला भन्ने पनि उहाँलाई शङ्का लाग्यो। तर भोलिपल्टसम्म पनि नानी नआइसकेपछि धेरै ठाउँमा उहाँहरूले खोज्नुभयो, आफन्त कहाँ पनि बुझ्नुभयो, तर कहीँ कतै नानीको फेला नपरिसकेपछि अन्ततः तपाईँ हामी माझ मार्फत नानीलाई खोज्न सकिन्छ कि भनेर त्यो झिनो आशा देखाउनका लागि आज हामीलाई फोन गर्नुभयो र हामी यहाँ आइपुगेका छौँ। नानी खास कहाँ गएकी छिन् भन्ने कुराहरू उहाँहरूलाई पनि अत्तो छैन र उहाँहरूको आशंका के छ, नानी कहाँ गएकी होलिन् र तपाईँले देख्नुभयो भने पनि तपाईँले पनि खबर गरिदिनुहुन्छ कि भनेर यो अन्तर्वार्ता गर्दैछौँ। हजुरको नाम के हो? सरिता श्रेष्ठ। सरिता श्रेष्ठ है। हजुरको दिदी? हिरादेवी श्रेष्ठ। हिरादेवी श्रेष्ठ। हजुर। तपाईँ र नानी बस्दै आउनु भएको थियो सँगै। हराउने नानीको नाम कति वर्षकी थिइन्? 9 वर्षको सोनु श्रेष्ठ हो। सोनु श्रेष्ठ। हजुर। त्यो दिन कति बेला हो तपाईँ चोक जानु भएको? नानी कसरी हराइन्, के भएको थियो? म बिहान 12 बजे निस्केको। 12 बजे निस्किँदाखेरि मैले नानीलाई रुममै बस है, कहीँ नजाऊ भन्ने निस्केको होइन। मामुले घरबाट सामान पठाउनु भएको थियो। म जाँदाखेरि रुममै थियो। म आउँदाखेरि ठ्याक्कै 3:30 बजे आइपुगेको थियो होला होइन। म आउँदाखेरि रुममा थिएन। तपाईँ जाने भन्दा अगाडि चाहिँ त्यहाँ के भएको थियो रुममा? नानीले कतै जान्छु के भनेको थिइन् कि थिएनन्? त्यस्तो केही भनेको थिएन। मैले सँगै जाउँ भन्दा पनि होइन, दिदी म नजाने रुममै बस्छु, तपाईँ गएर आउनु न त भन्दाखेरि अनि हुन्छ नि त म गएर आउँछु भने। त्यसपछि त्यति अरू केही भनेको थिएन। तपाईँ निस्किने बेलामा म रुममै बस्छु भनेर बसेकी थिइन् नानी? हजुर, रुममै बस्छु भनेर बसेको थियो। कतै जान्थिन् र नानी? साथीहरूकोमा खेल्न जान्थ्यो। अब यताउता सबै ठाउँ हिँडिराख्ने होइन। हिँडिराख्दाखेरि अब साथीकोमा गयो होला, अब यताउता खेल्न बेलुका नै आउँथ्यो। अनि त्यसपछि अब यताउता त्यही हो। त्यो दिन कहाँ खोज्नुभयो तपाईँले? रुममा आइसकेपछि अब साथीकोमा गएको होला भनेर मैले खोजेन। बेलुका अब 8-9 बजीसम्म पनि आउँथ्यो। त्यो दिन त खोजिनँ मैले, साथीहरूकोमा गएको छ होला भनेर। भोलिपल्ट अनि त्यसपछि कहीँबाट खबर नआएपछि कहाँ बुझ्नुभयो, के भयो? जाने ठाउँ साथीहरूसँग सबैजनासँग बुझेको, कोही कहीँ पनि आएको छैन यताउता। त्यसपछि म अब सबै खेल्ने ठाउँमा यताउता सबै खोज्नु गयो, कहीँ पनि भेटेन। त्यसपछि चाहिँ चौकी रिपोर्ट गरेर। चौकी रिपोर्ट गर्नुभयो? के भन्यो प्रहरीले? चौकीले भेट्यो भने हजुरलाई कल गर्छु भन्नुभयो।
कल गर्छु भन्नुभयो त्यति मात्रै हजुर शङ्का चाहिँ के लाग्छ नानी कहाँ गइनु होला भन्ने के भइरहेछ कि छैन मनमा केही कुराहरू खेलाछ होला त्यस्तो शङ्का त अब कुनै पनि छैन होइन अब यत्रो हराएको नि 5 दिन भइसक्यो होइन अब यताउता न केही भयो कि भन्ने त्यही हो अर्को तपाईँ शङ्का भन्नाले यस्तो हो सर हाम्रो रेसिपी भनेको अरू कसैसँग पनि छैन होइन अब कसैले चाहिँ अब उसलाई जस्तो कुरामा पनि उसलाई फकाउन सक्ने भएको हुँदाखेरि उसको ह्याबिट चाहिँ अब भनौँ न जोसँग पनि मान्ने जसले अब नचिनेको मान्छेसँग पनि ऊ हात समाएर हिँड्न रुचाउने अङ्कल भन्ने दिदी भन्ने आन्टी भन्ने यस्तो तरिकाको थियो होइन उसलाई चाहिँ जो कहिले पनि चक्लेट दियो म तिमी चक्लेट खान्छौ भन्यो भने पनि मान्ने खान्छु भन्ने या जाउँ भन्दाखेरि मान्छे जाने टाइपको उसको ह्याबिट त्यस्तो थियो होइन त्यसको क्रममा चाहिँ कसैले अब उसलाई लोभ लालच देखाएर फकाइ फुलाइ गरेर बेचबिखनतिर लग्यो अथवा रिक्वेस्ट गर्यो भन्ने चाहिँ हामीलाई त्यो शङ्का लागेको छ रेसिपी चाहिँ कसैसँग थियो कि थिएन त्यो एक्ज्याक्ट तपाईँहरूको अहिलेसम्म हाम्रो चाहिँ रेसिपी कसैसँग पनि छैन त्यस्तो अब कोहीसँग झगडा गरेर यस्तो यस्तो भन्ने कुरा कोहीसँग पनि छैन होइन कसैले यदि धनी नै देखेर अब यसको चाहिँ आमा यति धनी छ यसलाई चाहिँ मैले किडन्याप गरेँ भने यति पैसा आउँछ भन्ने लोभ लालच भनौँ भने त्यो पनि होइन होइन पारिवारिक स्थिति एकदम कमजोर सर भन्नुपर्दा होइन एकदम कमजोर अब नाजुक स्थिति नै भनौँ न उहाँको मेरो आन्टी हो साइला अङ्कल साइला आन्टी हो होइन साइला अङ्कल अब घरतिरै ज्यामी काम गर्नुहुन्छ अनि आन्टी पनि केही वर्षदेखि यतै बस्दै गर्नुहुन्थ्यो यतै लेबर काम गरेर गुजारा चालिराख्नु भएको थियो अहिले यो लकडाउन सँगसँगै चाहिँ उहाँ लकडाउन भयो यता कामको मेलामा केही पनि भएन त्यस भइसकेपछि चाहिँ घर जानुभएको थियो घरमा चाहिँ घर गइसकेपछि अहिले गाउँघरतिर घर बनाउने काम टन्नै पाइन्छ त्यो भएको हुँदाखेरि उहाँ काम गर्न रुचाउनु भयो 1-2 महिना म बस्छु उतै काम गरेर आउँछु तिमीहरू चाहिँ गर बस्दै गर भन्ने कुरा गर्नुभयो र यिनीहरूलाई दुईजनालाई यहाँ काठमाडौँ पठाउनु भएछ रुम त अलरेडी पहिला नै थियो होइन यो लकडाउन भइसकेपछि भएर उनीहरू घर जानुभएको थियो घर पछि भएर अहिले 2 महिना भयो यहाँ आएको अनि त्यही हो अब सर अब भन्नुपर्दा चाहिँ उहाँहरूको यस्तो धनी भएर होइन त्यस्तो भएर कसैले सम्पत्तिको लागि त्यस्तो किडन्याप गर्यो भन्ने हामी त्यो सोच्नै सक्दैनौँ कसैले अब त्यही हो लोभ लालच देखाएर बच्चालाई फकाइ फुलाइ गरेर कतै बेच्न लग्यो अथवा रेप गर्यो हाम्रो यति दुईवटा मात्रै हो शङ्का सर नाजुक स्थिति भन्दाखेरि चाहिँ अब नाजुक त बिहान खाए बेलुका के खाउँ त्यो स्थिति छ अहिले होइन अब अलिकति हुने मान्छेलाई पनि अहिले कोरोना भाइरसले गर्दा यो लकडाउनले गर्दाखेरि स्थिति नाजुक नै बनाएको छ त्यही माथि तल्लो लेभलको मान्छेहरूलाई झनै अहिले त्यस्तो नै भएको छ पैसाका लागि कसैले किडन्याप गरेको भने होइन नानीलाई ललाइ फकाइ गरेर कसैले लगेर या त बेच्यो या त केही गर्यो भन्ने कुराहरू तपाईँहरूको छ हजुर त्यो भएको हुँदाखेरि चाहिँ अनि अब हामीलाई चाहिँ जहाँसम्म लाग्छ हजुरहरूले कसैले कतै देख्नु भएको छ होइन अब यो हामीले यसरी हजुरहरू मार्फत आउनुको कारण नै के हो भनेदेखि चाहिँ सबैले अहिले युट्युब नहेर्ने मोबाइल नचलाउने भनेको कसैले पनि छैन प्रायः मिनिमम सबैले हेरिराख्नुहुन्छ होइन त्यो भएको कारणले गर्दा हाम्रो इन्टरभ्यू हेरेर हाम्रो दुःख रोदन होइन सबै कुरा हेरेर चाहिँ उहाँहरूले कतै देख्नु भएको छ भने कतै भेट्नु भएको छ भने यो बच्चा चाहिँ यहाँ छ यसरी सम्पर्कमा ल्याइदिनु हुन एकदम विनम्र अनुरोध गर्छु म होइन जे भए पनि हामी गरिबै भए पनि एकदम हाम्रो बच्चा हो नि त हामी यसरी फर्सी हुन दिँदैनौँ जसरी पनि खोजिदिनु पर्यो भन्ने आग्रह चाहिँ हाम्रो हो कि हजुरहरूलाई आजभोलि जमाना त्यस्तै छ तपाईँहरूको आशंका पनि त्यो स्वाभाविकै पनि हो कसैले केही बलात्कार गरेर उसको ज्यानै लियो कि भन्ने कुराहरू तपाईँहरूको पनि शङ्का छ होइन त्यस्तो हुन पनि सक्छ तर त्यस्तो नहोस् म कामना गर्छु होइन नानीलाई कहीँ कतै कसैले देख्नु भएछ भने पक्कै पनि खबर गरिदिनुहुन्छ नानी खास योभन्दा अगाडि कहीँ कतै जाने बस्ने होइन धेरै दिन हराइदिने त्यस्तो खालको थिएन भनेको छैन सर धेरै दिन हराउने भनेको थिएन होइन कतै जान्थ्यो 1-2 घन्टा खेल्थ्यो आउने त्यस्तो थियो कि अब कोहीसँग घरै बस्ने रातै कटाउने भन्ने त थिएन आउँथ्यो नै घरमा जति नै राति भए पनि 8 बजे भए पनि 9 बजे भए पनि घरमा आउने थियो यसरी यत्रो दिनसम्म घरमा नआउँदा चाहिँ अब कसैले फकाइ फुलाइ गरेर कहाँ पुर्याइसक्यो होला के गर्यो होला एकदम पीडा एकदम भन्नै सक्दैन कि त्यो म व्यक्त गर्नै सक्दिनँ हजुरहरूले आफै बुझ्नुहुनेछ होइन जसरी हुन्छ खोजिदिनु हुन एकदम हृदयदेखि हजुरलाई अनुरोध गर्दछु कि नानीलाई खोज्नका लागि के गरिरहनु भएको छ कहाँ जानुभयो के भयो अहिले भन्नुपर्दा चाहिँ हजुरलाई हामीले ऊ जति ठाउँमा पनि जानुहुन्थ्यो खेल्नुहुन्थ्यो होइन सबै ठाउँ खोजिसक्यौँ कि सबै ठाउँ उसले खेल्ने जाने घुम्ने सबै ठाउँ साथीहरूकोमा हामी गइसक्यौँ कहीँ पनि उसको ऊ छ भन्ने कुरा हामीले नपाइसकेपछि चाहिँ हामीले पुलिस रिपोर्ट गऱ्यौँ पुलिस रिपोर्ट भनेको अब उहाँ नै गोठाटार चौकीमा गऱ्यौँ त्यहीँको वडाको चौकीमा गऱ्यौँ गरिसकेपछि उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि
भेट्यौँ भने हामी हजुरलाई इन्फर्म गर्छौँ, भेटेनौँ भने यदि हजुरले कतै भेट्नुभयो भने हामीलाई इन्फर्म गर्नुहोला भन्नुभएको छ। त्योभन्दा केही छैन। हजुर। अब तपाईँहरूको त्यस्तो नानीलाई कहीँ कतै कसैले देख्यो भनेर आफन्तकोमा कति बुझ्नु भएको छ? आफन्तले पनि कोही कसैले आएर खबर नगरिदिनु भएको पनि हो कि? होइन, आफन्त सबैलाई थाहा छ हाम्रो बच्चा हराएको छ। सबैले खोजी जारी नै छौँ होइन, गाउँतिरदेखि लिएर यता आफन्तहरू जति पनि हाम्रो दिदीबहिनी इष्टमित्र हुनुहुन्छ सबलाई थाहा छ कि हरायो भनेर उहाँहरू पनि खोजी नीतिमै लाग्नुभएको छ। आज त्यही नानी खोज्नका लागि तपाईँहरू रात दिन खटिरहनु भएको छ होइन? दिनरात तपाईँहरू रोइरहनु परेको छ होइन? एउटा भर्खरै फुल्दै गरेको फुल होइन हराएको छ। अब तपाईँ जनसँगै बसिरहेको मान्छे होइन, नानी कहाँ गयो भन्ने आशंका छ सरिता? अब ऊ गएको ठाउँतिर सबै ठाउँ गइसक्यो होइन, कहीँ पनि छैन के, कहीँ छैन। ऊ साथीतिर खेल्ने ठाउँ यताउता आन्टीको घरतिर सबै ठाउँ पहिला बसेको ठाउँतिर सबै खोजिसक्यो। कारागाडी एरिया यता पशुपतितिर पनि सबै ठाउँ खोजिसक्यो कि कहीँ पनि छैन। त्यो दिन ड्रेस चाहिँ कस्तो लगाएको थियो नानीले तपाईँ रुमबाट निस्किने बेलामा? कालो स्वेटर लगाएको छ, तल रातो बुट्टी कलरको सुरा लगाएको, त्यति मात्रै, अरू केही लगाएको छैन। यत्रो दिनसम्म कहाँ गएर के खायो होला होइन, कसले लग्यो के गर्यो, एकदम घर फ्यामिलीमा घर गाउँबाट फोन आउँछ कि भेट्यो भने यताउता टर्चर दिने काम मात्रै हुन्छ होइन। अहिले खोज्न चाहिँ हामी दुईजना लागि परेको छौँ। अब अझै पनि हामीले फेला पार्न सकेका छैनौँ, जताततैबाट टर्चरको मात्रै कुरा हुन्छ। अब किन भेटेन, कहाँ गयो त, तिमीहरू के गरिरहेको थियौ त, यस्तो टाइपको कुराहरू आउँछ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब छिटोभन्दा छिटो हजुरहरूले जति पनि हाम्रो दर्शक महानुभाव हुनुहुन्छ उहाँहरूको बिच पुर्याएर हाम्रो नानी खोजिदिनु हुन फेरि पनि म अनुरोध गर्दछु। एकदमै। अब तपाईँ सँगै बसिरहेको मान्छे, तपाईँलाई झन् धेरैले कुराहरू गरिरहेछन् होला होइन? तपाईँ पढ्दै गर्नुभयो, नानी पनि पढ्दै गर्नुभयो, नानी भर्खर 1मा पढ्थिन् भन्नुभएको छ है? हजुर, 1मा पढ्दै थियो। अनि यो लकडाउन भएको देखेर घर गएको थियो होइन, घर गएर आएपछि स्कुल पनि खुलेको थिएन। त्यहाँ अब आइतबारदेखि स्कुल खुल्ने थियो अनि आइतबारदेखि स्कुल पठाउँछु भन्ने सोच थियो। त्यसपछि त्यति नै हो। अब केही छैन। अब देख्नेहरूलाई नानीलाई या त नानीले कहीँ कतै कसैले नानीलाई नै भिडियो कहीँ कतै लगाएको छ, कतै काम गर्दैछिन् ललाइ फकाइ गरेर मेरोमा काम गर्न जाऊ न, तिमी काम गर भनेर पनि फकाएको हुनसक्छ होइन। नानी फकिने जस्तै पनि थिइन् भनेर भन्नुभएको छ तपाईँहरूले होइन? कहीँ कतै त्यो ठाउँमा कहीँ कतै झ्यापै भिडियो पाइन् भनेपछि नानीलाई चाहिँ के भन्नुहुन्छ? नानीलाई के सन्देश दिनुहुन्छ? हामी के भन्न चाहन्छौँ भने नानी तिमी जोसँग छौ, जहाँ छौ, जसरी भए पनि तिमी घर आऊ। कसैको सहायताले मेरो दिदी यहाँ बस्नुहुन्छ भनेर कोटेश्वरसम्म भए पनि आयो भने त्यहाँनिर पुलिस बिटमा आऊ, मेरो नाम ल्याऊ हिरादेवी श्रेष्ठ, मेरो दिदीको नाम हिरादेवी हो भन। त्यहाँ ल्याइ पुर्याएपछि प्राय नचिने भनेको कोही पनि छैन होइन। जसले पनि मेरो यहाँ पसलसम्म ल्याइदिन्छ। प्लिज नानी तिमी जहाँ छौ आऊ। कसले लग्नु भएको छ, कसले राख्नु भएको छ, प्लिज जसले लानुभएको भए पनि मेरो बहिनीलाई घर ल्याइदिनु। एकदमै पनि स्तब्ध हुन्छु यो कुराहरूले। एउटा सानो नानी होइन, अब यदि ठुलो भएको थियो भने पनि कसैसँग विवाह गरेरै गयो कि भन्ने त्यो आशंका हुन्थ्यो होइन। भर्खरै 9 वर्षको नानी त्यस्तो हुने सम्भव हुँदै भएन होइन। अब त्यो नानीलाई कसैले ललाइ फकाइ गरेरै लग्यो होला भन्ने छ। अब कोठाभित्रबाट त नानी आफै त्यतिकै कहाँ हराइनु होला र? कसैले ललाइ फकाइ गर्यो होला होइन, उसलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर लगेर न बेच्दिसक्यो कि न कता के गरिसक्यो कि। यदि तिमी जहाँ छौ, यदि साँच्चीकै सकुशल छौ भने, तिमी यो भिडियो हेरिरहेको छौ भने प्लिज घर आऊ। जल्दै देख्नुभएको भए पनि ल्याइदिनुहोस् कोटेश्वर। के भन्नुहुन्छ तपाईँ? अब जता जहाँ भए पनि जस्तो भए पनि होइन, चाँडोभन्दा चाँडो घर फर्केर आऊ। हामीलाई धेरै नै पीडा भइरहेको छ होइन। चाँडोभन्दा अब घर आऊ, जहाँ भए पनि जस्तो भए पनि होइन। अब फर्किआऊ, राम्रोसँग पनि लग्ने मान्छेको प्लिज जसले लगेको भए पनि मेरो बहिनीलाई घर ल्याइदिनुहोस्। पक्कै पनि कसैले नानीलाई केही काम गराउँछु, कहीँ लग्छु, नानीलाई राख्छु भनेर सोचेर नानीलाई लगेर जानु भएको छ भने पनि तपाईँहरूले प्लिज यो परिवारको पीडा तपाईँहरूले देख्नु भएको छ होइन। यदि तपाईँहरूले राम्रोसँग खबर गरिदिनु भयो भनेपछि एकदम राम्रो हुन्थ्यो। यो परिवारको आँसु तपाईँहरूले पुछिदिनु होला, त्यो अनुरोध गर्छु। र कहीँ कतै तपाईँहरूले राखिदिनु भएको छ
होइन नानीलाई केही काममा लगाइदिन्छु भनेर नानीलाई लगाउनु भएको छ भने पनि तपाईँले फर्काइदिनु होला। त्यति सानो मान्छेलाई तपाईँहरूले काम लगाउँदाखेरि पनि तपाईँहरूलाई कानुन बमोजिम कारबाही हुन्छ। त्यति सानो मान्छेलाई बाल शोषण गर्न पाइँदैन, बाल श्रम हुन्छ, त्यति सानो मान्छेलाई काम लगाउन पाइँदैन र तपाईँ अर्को कसैले नराम्रो नियतले लगेको पनि हुनसक्छ होइन। तपाईँहरू हेर्ने व्यक्तिले चाहिँ कहीँ कतै नानीलाई देख्नुभयो भने तपाईँहरूले खबर गरिदिनु होला। हेर्ने दर्शकहरूलाई त्यो अनुरोध गर्छु। के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ? अब दर्शकहरूलाई अब के भनौँ, हजुरहरूले भिडियो हेरिराख्नु भएको छ भने कहीँ कतै त्यो स्क्रिनमा देखाइरहेको फोटो अब होइन देखेर बच्चा चिन्नुभयो भने हजुरहरूले सम्पर्क गरिदिनु होला। हामी माझ हाम्रो नानीलाई जसरी ल्याइदिनु होला, हेल्प गरिदिनु हुन धेरै अनुरोध गर्दछु। त्यही हो। के भन्नुहुन्छ तपाईँ चाहिँ? म दर्शकहरूलाई अब जहाँ देखे पनि जे गरे पनि होइन चारोभन्दा चारो खोजेर ल्याइदिनु न, यही भन्न चाहन्छु। एकदमै पनि पिर नलिनुहोस् भन्दा पनि पिर हुन्छ नै तपाईँहरूलाई। म बुझ्छु तपाईँहरूको त्यो पीडा होइन। आफूलाई त्यहाँनिर आफू नभए पनि तपाईँहरूमा यो पीडा छ भनेर हामीले महसुस चाहिँ गर्न सक्छौँ। दर्शकहरूले त्यो महसुस गर्न सक्नुहुन्छ। एकदमै धेरै पीडा छ तपाईँहरूलाई। झन् सँगै बसिरहेको बहिनी, सँगै खेलिरहेको बहिनी, सँगै पढिरहेको बहिनी आज कोठाबाटै बेपत्ता हुँदाखेरि तपाईँमा झन् के बितिरहेछ भन्ने त्यो कुराहरू म बुझ्न सक्छु। पक्कै पनि पिर अलिकति कम गरेर खोज्नतिर तपाईँहरू पनि लाग्नुहोस् र हेर्ने दर्शकहरू र हामीहरूले पनि कहीँ कतै केही कुराहरू गरेर नानीलाई खोज्न सकौँ त्यो कामना गर्छु। र नानी सकुशल भेटिएको हामी हेर्न चाहन्छौँ, नानी भेटियोस् त्यो कामना गर्छु। अब अरू कुराहरू त भगवान्लाई छाडिदिउँ, भगवान् भरोसा होइन, जे पनि हुनसक्छ है। हस्, यहाँहरूलाई धेरै धन्यवाद। नमस्ते।